नमस्कार युट्युब च्यानल itexpertcomputerमा तपाईलाई स्वागत छ। म चुडामनी आचार्य। साथीहरु, आज म तपाईहरुको लागि इम्पोर्टेन्ट कुरा लिएर आएको छु। यदि तपाई पनि मोबाइल चलाइरहनु भएको छ, नर्मल्ली वाइफाई अथवा डाटा युज गरेर सम्पूर्ण सोशल मिडियाहरु प्रयोग गरिरहनु भएको छ, तर साथीहरु तपाईलाई थाहा नहुन सक्छ हामीले घरमै बसेर मोबाइलबाट राम्रो इन्कम गर्न सक्छौं। साथीहरु, म यसमा पाई नेटवर्कको बारेमा कुरा गर्दै छु। साथीहरु, अहिलेको लागि नभएर भविष्यको लागि तपाई पनि राम्रो पाई नेटवर्कबाट चाहिँ राम्रो लाखौं आम्दानी गर्न चाहनुहुन्छ भने अहिले नै पाई नेटवर्कलाई इन्स्टल गर्नुहोला। साथीहरु, यो पाई नेटवर्क के हो र यसले कसरी काम गर्छ यसको बारेमा जान्न चाहनुहुन्छ र पाई नेटवर्कको बारेमा सम्पूर्ण कुराहरू जानेर यसमा जोइन हुने कुरा पनि सिक्न चाहनुहुन्छ र सजिलैसँग पाई नेटवर्क माइन गर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरु, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, छेउमै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गर्नुहोला। साथीहरु, यस्तै खालका महत्त्वपूर्ण भिडियोहरू कम्प्युटर सम्बन्धी, टेक्निकल सम्बन्धी र विभिन्न अनलाइन अर्निङ सम्बन्धीका भिडियोहरू छुट्ने छैनन्। साथीहरु, सुरुमा जानौं पाई नेटवर्क के हो त? साथीहरु, पाई नेटवर्क एउटा क्रिप्टो करेन्सी हो जसले चाहिँ हामी सजिलैसँग मोबाइलमा इन्स्टल गरेर सजिलैसँग माइनिङ गर्न सक्छौं। यसलाई हामी सजिलैसँग कमाउन सक्छौं फ्रीमा। साथीहरु, तपाईले नम्बर 1 क्रिप्टो करेन्सी बिटकोइनको बारेमा सुन्नु भएको छ भने यो बिटकोइन चाहिँ अहिले एकदमै हाईएस्ट लेभलमा गइरहेको छ। साथीहरु, बिटकोइनको प्राइसको कुरा गर्दाखेरि अहिले नेपाली 70 लाखसम्म पुगिसकेको छ। एउटा बिटकोइनको 70 लाख। साथीहरु, यो कसरी सम्भव छ त? त्यस्तै आगामी समयमा पाई नेटवर्कले पनि यस्तै मार्केट लिनेवाला छ र पाई नेटवर्क पनि एक्सचेन्ज हुने निश्चित छ। त्यसकारणले गर्दा तपाईले सजिलैसँग फ्रीमा पाई नेटवर्कलाई माइनिङ गर्न भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र त साथीहरु, पाई नेटवर्कलाई कसरी चलाउने, कसरी इन्स्टल गर्ने र कसरी प्रयोग गर्ने मैले यसमा चाहिँ जोइन हुने तरिका राखेको छु र फ्रीमा 10 पाई चाहिँ माइनिङ गर्ने, फर्स्टमै 10 पाई चाहिँ माइनिङ गर्न सक्नुहुनेछ र मैले यो तरिकाबाट जानुभयो भने मात्रै माइनिङ गर्न सक्नुहुनेछ। ल त साथीहरु, भिडियो सुरु गरौँ। साथीहरु, हामी मोबाइल स्क्रिनमा आइसकेका छौं र मैले अब यसबाट सजिलैसँग पाई नेटवर्कलाई कसरी जोइन हुने, पाई नेटवर्कमा जोइन भइसकेपछि हामीले के कुराहरू गर्नुपर्छ र पाई नेटवर्क हामी सजिलैसँग फर्स्टमा 10 पाई चाहिँ कसरी माइनिङ हुन्छ। साथीहरु, यसको बारेमा सम्पूर्ण जानकारी, पाई नेटवर्कको बारेमा सम्पूर्ण जानकारी लिनको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। स्टेप बाइ स्टेप सिक्नेछौँ। फर्स्टमा प्ले स्टोर खोल्नुहोला र प्ले स्टोरबाट टपमा सर्च गर्न सक्नुहुन्छ पाई नेटवर्क। यसरी पाई नेटवर्क भनेर सर्च गर्नुभयो भने यसमा चाहिँ पाई नेटवर्कको अप्सन आइहाल्छ र यसमा टच गरेर देखाउन सक्नुहुन्छ पाई नेटवर्क। यसमा चाहिँ सोशल चेन भनेर राखेको छ। एउटा हामी जसरी सजिलैसँग तपाईले एउटा बिटकोइन सुन्नु भएको थियो त्यस्तै बिटकोइन जस्तै अहिले एकदमै क्रिप्टो करेन्सीमा सजिलैसँग फ्रीमा माइनिङ गर्न सकिने। साथीहरु, हामी अन्य क्रिप्टो करेन्सीहरू चाहिँ पर्चेज गर्नुपर्ने हुन्छ, किन्नुपर्ने हुन्छ र त्यसमा चाहिँ हामी लगानी गरेपछि मात्रै हामी त्यसमा अपडेट हुन सक्छौं। तर पाई नेटवर्क यस्तो खालको अर्निङ मेथड रहेको छ जसबाट हामी फ्रीमा अर्निङ हुनेछ। फर्स्टमा पाई नेटवर्कलाई इन्स्टल गर्नको लागि पाई नेटवर्कको यतातिर आएको इन्स्टल भन्ने अप्सनमा टच गर्न सक्नुहुन्छ। मैले चाहिँ इन्स्टल गरिसकेको छु, त्यसकारणले गर्दा ओपन आएको छ। यदि इन्स्टल गर्नु पर्ने छ भने चाहिँ फर्स्टमा इन्स्टल गर्नुहोला र ओपन गर्नुहोला। देख्न सक्नुहुन्छ क्रिप्टो करेन्सी माइनिङ मेड इजी यसमा चाहिँ राखिरहेको छ। क्रिप्टो करेन्सी माइनिङ गर्नको लागि र सजिलैसँग हामी यसलाई चाहिँ माइनिङ गर्न सक्छौं, कमाउन सक्छौं। अब फर्स्टमा हामी कहाँदेखि स्टार्ट गर्ने त? जस्तो कन्टिन्यू विथ फेसबुक। फेसबुकबाट कन्टिन्यू गर्न पनि सक्नुहुन्छ। साथीहरु, फेसबुकबाट नगरेर आफ्नो मोबाइल नम्बरबाट कन्टिन्यू गर्नुभयो भने चाहिँ एकदमै राम्रो मानिन्छ। त्यसकारणले गर्दा तपाईले सजिलैसँग आफ्नो मोबाइल नम्बरबाट, फोन नम्बरबाट चाहिँ कन्टिन्यू विथ फोन नम्बर भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। यसरी टच गरिसकेपछि अब यसमा देखाइरहेको हुन्छ रजिस्टर विथ फोन नम्बर। युनाइटेड स्टेटको देखाइरहेको छ। यसमा चाहिँ रिजन
चुज गर्नुस्। पहिला चाहिँ हामी नेपाल राख्नुपर्ने छ यसमा। यसमा चाहिँ नेपाल राखिदिनु होला। यसमा चाहिँ नेपाल भनेर रहेको छ, नेपाल है त। अब नेपालमा गइसकेपछि यसमा चाहिँ तपाईले फोन नम्बर राख्नुपर्ने हुन्छ। साथीहरु मैले यसमा चाहिँ आफ्नो मोबाइल नम्बर क्रिएट गर्छु। यसरी फोन नम्बर राखिसकेपछि गो भन्ने अप्सनमा क्लिक गर्नु, टच गर्नु होला। अब तपाईको यहाँनिर देखा पर्छ गोप्य शब्द जुन पासवर्ड हामी यसमा चाहिँ नेपाली भाषामा रहेको छ, त्यसकारणले गर्दा नेपालीमै देखाइरहेको छ। इङ्ग्लिस गराउन चाहनुहुन्छ भने इङ्ग्लिस गराएर अगाडि बढ्न सक्नुहुन्छ। यसमा चाहिँ पासवर्ड राख्ने भनिरहेको छ। 8 अक्षर भन्दा जुन 8 क्यारेक्टर भन्दा बढी चाहिँ राख्न सक्नुहुन्छ। यसमा चाहिँ पासवर्डमा चाहिँ पासवर्ड राख्नु होला, पासवर्ड क्रिएट गर्नु होला। नर्मल्ली तपाईले आफूले याद गर्न सकिने चाहिँ पासवर्ड राख्न सक्नुहुन्छ। मैले यसमा चाहिँ आफ्नो पासवर्ड चाहिँ क्रिएट गर्छु। यसरी तल र माथि एउटै पासवर्ड क्रिएट गरिसकेपछि पेस्ट गर्नुहोस् अथवा लगइन गर्ने यसमा अप्सन देखाइरहेको हुन्छ। यो अप्सनमा एकचोटि क्लिक गर्नु होला। अब तपाईको यहाँनिर एउटा अप्सन आउँछ जुन हामी अहिले क्रिएट न्यू अकाउन्ट है त, नयाँ अकाउन्ट बनाउने तरिका चाहिँ यसमा आउँछ। अहिले चाहिँ यसमा नेपालीमै देखाइरहेको छ। तपाईँ इङ्ग्लिस ल्याङ्ग्वेजमा गराउनु भयो भने तपाईले इङ्ग्लिसमै युज गर्ने वालाको चाहिँ इङ्ग्लिसमा गर्न सक्नुहुन्छ। तर हामी अहिले सजिलैसँग जस्तो फर्स्टमा भनिरहेको छ नाम। अब यसमा चाहिँ आफ्नो नाम राख्नु होला र यसमा चाहिँ प्रयोगकर्ताको नाम छान्नुहोस् भन्छ। तपाईँ यो नामलाई सिफारिस गर्ने कोड पनि हुनेछ भनेर पनि राखिरहेको छ। तपाईको यहाँनिर एउटा नाम सहित हामी यसमा क्रिएट गर्नेछौँ र यसमा चाहिँ क्रिएट गर्नु होला। फर्स्टमा चाहिँ नाम राख्न सक्नुहुन्छ। लास्ट नेम राख्नु होला र यसमा चाहिँ तपाईको युजर नेम राख्न सक्नुहुन्छ है त। युजर नेम चाहिँ कस्तो खालको युजर नेम बनाउन चाहनुहुन्छ, युजर नेम चाहिँ क्रिएट गर्न सक्नुहुन्छ है त। युजर नेम चाहिँ तपाईले सर्टकटमा पनि राख्न सक्नुहुन्छ। अब चाहिँ एकचोटि फेरि पेस्ट गर्नु होला। अब तपाईले यहाँनिर बुझ्नुपर्ने कुरा छ साथीहरु, नर्मल्ली हामी यसमा चाहिँ जुन हामीले यहाँनिर आमन्त्रण कोड आइरहेको छ, इन्भिटेसन कोड आएको हुन्छ। जुन इन्भिटेसन कोडलाई राख्नुभयो भने तपाईले चाहिँ 10 पाइ चाहिँ पहिला नै अर्निङ गर्न सक्नुहुन्छ। साथीहरु 10 पाइ अर्निङ गर्नको लागि एकदमै टाइम लाग्छ। हामी फ्रीमा फर्स्टमा 10 पाइ माइनिङ गर्न चाहनुहुन्छ भने आमन्त्रण कोडमा चाहिँ तपाईले राख्नु होला है त। इन्भिटेसन कोड भनेर आउँछ। यो बक्समा चाहिँ तपाईले राख्नु होला itexpertcomputer एक्सपर्ट COMPUTER कम्प्युटर। साथीहरु मैले युट्युबको तल भिडियोको डिस्क्रिप्सन बक्समा यो लिंक दिएको छु। यसबाट पनि जोइनिङ हुन सक्नुहुन्छ। यसबाट तपाईँ जोइनिङ हुँदाखेरि तपाईले यसमा चाहिँ IT एक्सपर्ट कम्प्युटर पनि मिस्टेक नगरी यही कुरा चाहिँ आमन्त्रण कोडमा राख्नु होला र तपाईले 10 पाइ चाहिँ सजिलैसँग माइनिङ भइहाल्छ। साथीहरु हेरौँ, पेस्ट गर्नुहोस्। अब हाम्रो यो पाइ नेटवर्क चाहिँ क्रिएट भइसकेको छ र यसमा अप्सन चाहिँ आइरहेको छ। एप मार्फत कमाइ गर्न सकिने नयाँ क्रिप्टो मुद्रा पाइमा यहाँलाई स्वागत छ। पाइ आम मानिसको आफ्नै स्वामित्वमा सञ्चालित एक प्रकारको क्रिप्टो मुद्रा हो। यस एप मार्फत सदस्यको लागि आफ्नो सामान्य दैनिक क्रियाकलापद्वारा पाइ कमाउन सक्छन्, जसले मुद्रालाई थप सुरक्षित गर्न मद्दत गर्छ। यदि योबाट जानुभयो भने तपाईँ यदि इन्भिटेसन कोडमा चाहिँ तपाईले कुनै पनि युजर नेमहरु क्रिएट नगरेर जानुभयो भने चाहिँ तपाईले समस्या आउन सक्छ। त्यसकारणले गर्दा हामी सजिलैसँग तपाईको यो इन्भिटेसन कोड IT एक्सपर्ट कम्प्युटर जुन आमन्त्रण कोड रहेको छ यसलाई अवश्य राख्नु होला। अब यसमा सुरु गर्नुहोस् भन्ने अप्सनमा क्लिक गर्नुहोस् र यसमा चाहिँ तपाईको उपस्थितिको लागि हामी दैनिक रूपमा यहाँ कमाई जुन माइनिङ गर्ने अप्सन आउँछ यतातिर, यसमा चाहिँ एकचोटि टच गर्नु होला। यसरी गर्नुभयो भने तपाईले चाहिँ दैनिक रूपमा चाहिँ यसमा चाहिँ आउँछ है त। अति उत्तम। तपाईले प्रति घण्टा 0.10 का दरले पाइ कमाइ गरिरहनु भएको छ भनेर आइरहेको छ। कमाइ जारी राख्नको लागि 24 घण्टा पछि फेरि आउनुहोस् भन्नु। 24 आवरमा चाहिँ यसमा चाहिँ पाइ नेटवर्क माइनिङ गर्ने अप्सन रहेको छ। यो अप्सन यतातिरको यो जुन मैले माइनिङ गरे तपाईको अप्सनमा चाहिँ देखाइदिइहाल्छ। यसलाई कुनै अर्को गर्दै जानु होला। साथीहरु यसमा टपमा देखाइरहेको छ 1 पाइ।
अहिले चाहिँ यहाँनिर पाइनियर भनेर यसमा आइरहेको छ। पाइनियरको प्रति तपाईँ प्रतिबद्धता यसमा आइरहेको छ र योगदानकर्ताको रूपमा चाहिँ बन्द छ भनिरहेको छ। नर्मली आमन्त्रण गरेर पनि तपाईँले कमाउन सक्नुहुन्छ। र यति गरिसकेपछि हामी चाहिँ पाइ नेटवर्क 1 पाइ मात्रै अहिले चाहिँ यसमा माइनिङ भइरहेको छ। साथीहरू हामी 1 देखि 10 पाइसम्म फ्रीमा प्राप्त गर्न सक्छौँ। अहिले चाहिँ यसमा चाहिँ 1 पाइ मात्रै माइनिङ भएको छ। साथीहरू यो चाहिँ बढ्दै जान्छ, छिटो तपाईँको पाइ चाहिँ छिटो वृद्धि हुन्छ, किनकि तपाईँ यसरी जोइन हुनुभयो भने चाहिँ छिटो तपाईँले चाहिँ पाइ अर्निङ गर्न सक्नुहुन्छ है त। 1 पाइ पनि तपाईँको एकदमै ठुलो छ। त्यस कारणले गर्दा तपाईँले यो पाइ नेटवर्कलाई चाहिँ यसरी जोइन हुनुभयो भने तपाईँले सजिलैसँग यसरी पाइ नेटवर्क चाहिँ तपाईँले अर्निङ गर्न सक्नुहुनेछ। अब हामी यसको बारेमा सम्पूर्ण कुराहरू अहिले तपाईँले यति कुरा बुझ्नुहोस्। हामी यो टच गर्ने अप्सन यसमा चाहिँ देखाइरहेको छ। यो चाहिँ नर्मल्ली 24 आवर यसमा चाहिँ यहाँनिर टाइम पनि देखाइरहेको हुन्छ र यसमा चाहिँ बढ्दै जान्छ है त। तपाईँको पाइ नेटवर्कलाई चाहिँ हामी वेलकम टु पाइ नेटवर्क भनेर आइरहेको हुन्छ र तपाईँले चाहिँ अन्य साथीहरूलाई इन्भाइट गरेर पनि राम्रो इन्कम गर्न सक्नुहुनेछ। साथीहरू यो त थियो पाइ नेटवर्कमा जोइन हुने कुरा र यो पछि चाहिँ हामीले के कुरा गर्नुपर्ने हुन्छ म अर्को भिडियोमा अपडेट गराउने छु। साथीहरू हामी पाइ नेटवर्कको ब्राउजर, पाइ नेटवर्कलाई एक्सचेन्जर कसरी हुने कुराहरू आइरहेको हुन्छ र पाइ नेटवर्कको अन्य अपडेट पनि म ल्याइराख्ने छु। साथीहरू आजलाई यही कुरा पाइ नेटवर्कलाई जोइन गरेर हेर्नुहोला है त। यो पाइ नेटवर्कलाई हामी सजिलैसँग जोइन गर्यो भने मात्रै नम्बर 1 हामी पाइ नेटवर्कको युजरमा पाइ नेटवर्कमा जोइन भइसकेपछि तपाईँलाई अटोमेटिकली यसमा पाइ माइनिङ भइराख्नेछ। साथीहरू यो त थियो पाइ नेटवर्कमा जोइन भएर पाइ नेटवर्कलाई सजिलैसँग माइनिङ गर्ने भिडियो। साथीहरू तपाईँलाई पनि यो पाइ नेटवर्कमा जोइन भएर कसरी कमाउने, कसरी माइनिङ गर्ने र 10 पाइ चाहिँ सजिलैसँग कसरी पाउन सकिन्छ जान्नुभएको छ। साथीहरू जोइन हुँदै हुनुहुन्छ भने सजिलैसँग जुन जोइन हुने आइडिया चाहिँ मैले दिएको छु, जुन आइटी एक्सपर्ट कम्प्युटर राखेर चाहिँ जोइन हुनुहोला। यसरी गर्नुभयो भने तपाईँले चाहिँ 10 पाइ फ्रीमा प्राप्त गर्न सक्नुहुनेछ र तपाईँले चाहिँ दैनिक रूपमा पाइलाई माइनिङ गर्न नभुल्नुहोला। साथीहरू भिडियो कस्तो लाग्यो त? भिडियो मन परेमा लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला र भिडियोको बारेमा के भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यसको बारेमा केही कुरा बुझ्नु भएन भने कमेन्ट गरेर सजिलैसँग सोध्न सक्नुहुन्छ। ल त साथीहरू यो भिडियोबाट म चाहिँ बिदा माग्न चाहन्छु। यस्तै खालका यही पाइ नेटवर्कको बारेमा अन्य कुराहरू पनि म अपडेट ल्याइराख्ने छु। ल त साथीहरू यो भिडियोबाट म चाहिँ बिदा माग्न चाहन्छु। छिट्टै नै अर्को भिडियो लिएर आउने नै छु। यति भन्दै बिदा माग्छु। हवस् त, धन्यवाद। जय नेपाल।